दिले के ल्याइदिएको नयाँ बाबु माया गरिदेऊ अबि माया गरिदिएको रे फर्स्ट टाइम देखेको नि दाइ ल फेरि माया गरिदेऊ आमा थ्याङ्क यू बन्द गर्दा टिक लगा के खाने खुर्सानी खाने आलमन्ड भन्दा उसलाई खुर्सानी मनपर्छ अरे धेरै खुसी भएको रे खुर्सानी पाएर पानी खान्छौ अब एक घुटको किसी गरिदेऊ नि दिला फेरि एकचोटि किसी आफै तान ल के खाने खुर्सानी खाने आलमन्ड भन्दा उसलाई खुर्सानी मनपर्छ अरे धेरै खुसी भएको रे खुर्सानी पाएर कता माथि चढेको आऊ दिदी आऊ आफी कति ज्ञानी हो मेरो बाबु सानो तिम्रो फेभरेट खानेकुरा ल्याइदिएको छु चिल्ली भन्दा उसलाई चिकन मनपर्छ अरे खान पाएन हेर न यति धेरै खुसी भएको कान्छे कहाँ गयो भनेर खोजेको त पुरै बारीमा र सत्यानाश गरिछे सानो आऊ जाम भित्र आऊ हेर न नमानेको अझै दिललाई थर्काएको पिक्तम भनेर ल पनि खाऊ अबै गुटको पानी खानुपर्छ नि मुख फर्काकी खाऊ न छिटो कान्छे उसलाई चक्लेट नि धेरै मनपर्छ देऊ म निकालिदिन्छु कभर देऊ कहाँको